छ भन्ने सम्झेर भन्छ अगाडि नझुक्नुहोस् है अगाडि तपाईँको पानी सुकेर हड्डी खिनी रोग हुन्छ नि हो त्यसलाई रोक्ने भयो अहिले घुँडा दुखेको लागि श्वास तानेर गर्नुहोस् बढी फाइदा हुन्छ रोकेर क्या श्वासको है अनि रेफ्रेक भनेको फाल्ने कुम्भक भनेको कि अलिक भित्र रोकेर राख्नु क्या कुम्भक भनेको भित्र कुम्भक बाहिर सास फाल्नु गरेर थोरै अगाडि घुँडाले ल्याउनुहोस् र घुँडामा समाउनु पछाडि पनि देख्छ अब फ्रस्ट्रेट हुने मैले पुरुषहरूले गर्न सकेँ मैले पनि गर्नु सक्नु सक्नु भने मलाई हेर्नुहोस् है पछाडि आसन भनिन्छ यसलाई यतिकै राखेर तपाईँको चाहिँ खुट्टो चाहिँ यो माथि राख्नुहुन्छ आजको हाम्रो यस कार्यक्रमका बागमती प्रदेश श्रीमान बद्री बहादुर फाटा सरज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु आदरणीय श्री कुल प्रसाद सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आठौँ अन्तर्राष्ट्रिय योग दिवसमा अतिथिको रूपमा वरिष्ठ आयुर्वेद कन्सल्टेन्ट आयुर्वेद विज्ञ आदरणीय डाक्टर श्री सुरेश महर्जनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी आयुर्वेद चिकित्सक स्वास्थ्य मन्त्रालय बागमती प्रदेशमा कार्यरत रहनुभएका आदरणीय डाक्टर रविन भूषालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु प्रमुख सुरुवात भयो हाम्रो यो जिल्ला आयुर्वेदमा स्वास्थ्य केन्द्र सुरुवात हुँदा उहाँ त्यतिखेर उहाँ कार्य सुरुवाती कार्यालय प्रमुख हुनुहुन्थ्यो आजको यस कार्यक्रममा उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि आदरणीय कृष्ण प्रसाद दिवाडी सरलाई म हार्दिक अनुरोध गर्दछु चितवन जिल्ला कार्य समितिबाट उपस्थित हुनुभएका हाम्रा आदरणीय सम्पूर्ण प्रतिनिधिजीहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु रोटरी क्लब अफ रत्नगरका अध्यक्ष आदरणीय श्री निराजन खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसलाई चाहिँ सामान्य रूपमा लिइदिनु होला त्यसै गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनमा कार्यरत रहनुभएका हाम्रा आयुर्वेद चिकित्सक एवं सम्पूर्ण कर्मचारीज्यूहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी चितवन स्वास्थ्य कार्यालय चितवनका कार्यालय प्रतिनिधि सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु जिल्ला चितवन जिल्लामा आयुर्वेद क्षेत्रमा कार्यरत रहनुभएका हाम्रा चिकित्सकज्यूहरूलाई म यहाँहरू सम्पूर्णलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी आजको यस कार्यक्रममा आभास टेलिभिजनबाट उपस्थित हुनुभएका आभास टेलिभिजन कार्यालयका प्रबन्ध निर्देशक कमल चन्द्र भगतजीलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आजको यस कार्यक्रममा पत्रकारिता क्षेत्रबाट पूर्वी चितवनमा कार्यरत रहनुभएका हाम्रा पत्रकार मित्र विपिन शर्मा आचार्यज्यू ध्रुव आचार्यज्यू होमनाथ सापकोटाज्यू केदार शर्माज्यू यहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु समाजसेवी हाम्रा जनप्रतिनिधि लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका योग साधिका योग साधक योग साधिका र म यो औपचारिक रूपमा आजको यो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो मिठो शब्दबाट स्वागत गरिदिनु हुनको लागि नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ चितवन जिल्लाका अध्यक्ष बाल गोपाल श्रेष्ठ सरज्यूलाई म आफ्नो स्वागत मन्तव्य सहित हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु प्रमुख मेरो आदरणीय दिदीज्यू डाक्टर कोपिला अधिकारीज्यू यसै कार्यक्रम वरिष्ठ कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर सुरेश महर्जनज्यू यहाँ उपस्थित बागमती प्रदेशका अस्पताल तथा चिकित्सा सेवा महाशाखाका डाक्टर रबिन भूषालज्यू उपस्थित सम्पूर्ण चिकित्सकज्यू योगा शिक्षकज्यू आयुर्वेद प्रेमी
आयुर्वेद स्वास्थ्य कर्मी जीवहरू, पत्रकार जीवहरू, सुरक्षा कर्मी जीवहरू लगायत आयुर्वेद कंपनी का प्रतिनिधि जीवहरू संपूर्ण में म नेपाल आयुर्वेद औषधि व्यवसायी संघ जिला कार्य समिति चितवन को अध्यक्ष बालगोपाल श्रेष्ठ को तरफ बाट जय आयुर्वेद तथा शुभ बिहानी। आयुर्वेद उपचार र योग एकदम आवश्यकता पर्दछ। योग नै एउटा यस्तो माध्यम हो जसले हामीलाई शारीरिक तथा मानसिक रोगबाट मुक्त गराउँछ। योगले हामीलाई दीर्घ आयु दिनका साथसाथै स्वस्थ जीवन जिउन आधार दिन्छ। योग र आयुर्वेद एक अर्काका परिपूरक हुन्। तपाईको शरीरमा लागेको रोगलाई निर्मूल पार्नलाई आयुर्वेद औषधिको उपयोग हुन्छ भने तपाईको शरीरमा कुनै प्रकारको रोग नलाग्न दिनलाई योगको प्रमुख भूमिका हुन्छ। नियमित योगले हामीलाई सितिमिति रोग लाग्न दिँदैन। एउटा बिरामीले निको हुनको लागि जति आयुर्वेद औषधिको भूमिका हुन्छ त्यति नै योग र प्राकृतिक चिकित्साको भूमिका हुन्छ। हामीले शरीरमा रोग नलागुन्जेलसम्म कुनै शरीरमा कुनै रोग नलागुन् भनेर नियमित योग र प्राकृतिक उपचार गर्दा धेरै राम्रो हुन्छ। घरमा भएको एउटा सवारी साधनलाई त हामीले महिना महिनामा सर्भिसिङ गर्छौँ भने हाम्रो शरीरमा रोग कुरेर बस्ने होइन कि हामीले बेला मौकतमा रोगै नलागोस् भनिकन हामीले आयुर्वेद उपचार गर्ने र यो गर्दा धेरै राम्रो हुन्छ। किनभने आयुर्वेद औषधि रोग लागेर मात्र खाने औषधि होइन कि जस्तो शरीरको इम्युनिटी पावर राम्रो गर्नलाई पनि प्रयोग गर्छौँ हामीले। त्यस्तै गरिकन रोग नियमित गर्दाखेरि हाम्रो इम्युनिटी सिस्टम राम्रो हुन्छ, श्वास प्रश्वासमा समस्याहरू हुँदैन, अरू विभिन्न रोग लाग्न दिँदैन। को शुभारम्भ सँगसँगै आज हाम्रो एउटा अर्को कार्यक्रम यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको सशुल्क फार्मेसीको एउटा नवनिर्मित भवनको उद्घाटन कार्यक्रम पनि हामी सँगसँगै राखेका छौँ। आयुर्वेद फार्मेसी भवनलाई समेत उद्घाटन गरिदिनु हुनको लागि यहाँ हाम्रा प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ रक्त चन्दनमा जल सिञ्चन गरेर आजको कार्यक्रमको विधिवत सुरुवात उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै उत्पादन गऱ्यो भने तस्करै गर्नुपर्छ। त्यसै गरी सशुल्क फार्मिङ योगेन चित्तस्य पदेन वाचम् बलं शरीरस्य च वैजकेन योपाकरोतम् प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानुतस्मि। ॐ आज योगको महत्त्व, यो आयुर्वेदको महत्त्व हामीले जति बखान गरे पनि सकिँदैन। मानव सभ्यताको विकासक्रमदेखि जुन एउटा हामी भगवान भनेर प्रार्थना गर्छौँ, पुज्छौँ, धन्वन्तरीको पालादेखि जुन एउटा आयुर्वेदको जुन एउटा उत्खनन भयो, मानव सभ्यतामा स्वास्थ्य नै ठुलो कुरो हो भनेर जुन एउटा आयुर्वेद जुन चाहिँ हाम्रो वनस्पति जन्य चिजहरूबाट जुन एउटा बिना रसायन प्रयोग गरेर जुन एउटा औषधिको प्रयोग गर्नुभयो, त्यो पश्चात
केही कालखण्ड पछि पतञ्जलि ऋषि त्यो बिचमा धेरै नै हाम्रा त्यस्ता वैज्ञानिकहरू आज आजकल वैज्ञानिक साइन्टिस्ट भनिन्छ त्यो बेलामा ऋषि मुनिहरू हुनुहुन्थ्यो मानव सभ्यताको लागि मानव समाजको लागि र यो विकासको लागि यो पृथ्वीको विकासको लागि विभिन्न कालखण्डमा उहाँहरूले शोध गर्नुभयो हाम्रा महान ऋषिहरू मध्ये एउटा पतञ्जलिले फेरि यस धरतीमा पदार्पण गर्नुभयो र योगलाई जोड्नुभयो पहिला मानव शरीर भनेको के रहेछ भने सम्पूर्ण ब्रह्माण्ड रहेछ शिरदेखि पाउसम्म जुन एउटा 108 चक्रहरू भन्छ त्यो चक्र नै हाम्रो शरीरमा छ यो ब्रह्माण्डको यो सृष्टिको सम्पूर्ण प्राणी भनेको मानव हो त्यसै कारणले हामीलाई हरेक चिजले प्रभाव पार्छ यो पृथ्वीमा भएका हामीले देख्ने नदेख्ने 84 लाख यो नि भनिन्छ नि हाम्रो धर्मग्रन्थमा 84 लाख चिजले हामीलाई एट्याक गर्ने 84 लाख कुरोले प्रभाव पार्ने कारणले गर्दाखेरि 84 लाख आसन थियो अरे पहिला बिस्तारै 84 हजार हुँदाहुँदै 84 आसन बनाएर जुन आज जुन हामीले योग गरिरहेको छौँ अहिलेको गुरुहरूले जुन एउटा सर्टकट रूपमा आवश्यकतालाई मात्रै मध्यनजर गरेर जुन एउटा हामीलाई योगको शिक्षा दिनुभएको छ यो सराहनीय छ र आजको जुन यो फार्मेसी उद्घाटन भएको छ एउटा रत्नगरवासीको नाताले रत्नगर उद्योग वाणिज्य सङ्घको हैसियतले मैले मन्त्रीज्यू लगायत एउटा बागमती प्रदेश सरकारलाई धन्यवाद दिन पनि चाहन्छु जुन चाहिँ यस हाम्रो जिल्ला आयुर्वेदलाई हेर्ने दृष्टिकोण यहाँले सकारात्मक राख्नुभएको छ आगामी भविष्यमा पनि एउटा हाम्रो यो बागमती प्रदेश सरकार र केन्द्र सरकारले हाम्रो यस संस्थालाई भोलि पनि राम्रोसँग हेरोस् एउटा पोजिटिभ नजरले हेरोस् भन्ने म एउटा गर्दै आजको यस कार्यक्रममा रत्नगर उद्योग वाणिज्य सङ्घलाई बोलाएर दुई शब्द राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस्त नमस्कार स्वीकार्नुहोस् नमस्कार र यसै गरी आज यस जिल्ला आयुर्वेदिक रत्नगर नगरपालिका वार्ड नम्बर 1 रहँदै गर्दा यहाँको सम्पूर्ण आमा दिदीबहिनीहरू दाजुभाइहरू आज यो कार्यक्रममा देख्दाखेरि मलाई धेरै खुसी पनि लागेको छ र अब आउने प्रत्येक कुराहरूमा यस जिल्ला आयुर्वेदिकलाई रत्नगर नगरपालिकाले साथ र सहयोग दिने वार्ता गर्दै यहाँहरूबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण कुराहरू शुभकामना राखिदिनु हुनको लागि स्वास्थ्य निर्देशनालय बागमती प्रदेशमा कार्यरत रहनुभएका हाम्रा वरिष्ठ आयुर्वेद कन्सल्टेन्ट विज्ञ आदरणीय डाक्टर श्री सुरेश महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु अभिवादन टक्काउन चाहन्छु पक्कै पनि मलाई एउटा खुसी के लागेको छ भन्दाखेरि त्यहाँ 21 दिनदेखि तपाईँहरू निरन्तर रूपमा यहाँ योग गरिरहनु भएको भन्ने जुन खबर पाएँ त्यसले स्वास्थ्य निर्देशनालय एकदम प्रफुल्लित भएको अवस्था छ पक्कै पनि रत्ननगरमा अवस्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले तपाईँहरूको स्वास्थ्यसँग एकदम नजिक रहेर कार्यक्रम गरिरहेको छ भन्ने हामीले आभास गरेका छौँ जसमा योगको कुरा गर्दाखेरि नेपालले आठौँ मात्र होइन धेरै पहिलादेखि नै माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाइरहेको अवस्था थियो तर केही कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकेका थिएनौँ र आजको दिनलाई 8 वर्ष अगाडि अन्तर्राष्ट्रिय योग दिवसको रूपमा घोषणा गरियो वास्तवमा भन्ने हो भने विश्वको मानचित्रमा यो एउटा हाम्रो प्राच्य अथवा पूर्वीय दर्शनको एउटा जित पनि हो कि हामीले अहिलेसम्म मेडिसिनको कुरा गर्दाखेरि खालि पश्चिमी कुराहरू मात्रै आइरहेको अवस्था थियो भने अहिले आएर डब्ल्युएचओले 8 वर्ष अगाडि पूर्वीय दर्शनलाई पूर्वमा पनि आयु मेडिसिनका धेरै कामहरू भएको छ भन्ने एउटा रिकग्नाइजको रूपमा पनि मैले यसलाई लिएको छु सो आयुर्वेद र योग लगभग सँगसँगै हिँडिरहेको अवस्था छ पहिलादेखि नै चरक संहितामा पनि आयुर्वेदको उल्लेख प्रशस्त रूपमा पाइन्छ
विशेष रूप में मेडिसिन को औषधि को कुरा भएपनि योगको कुराहरुमा पनि उल्लेख भएको पाइन्छ चरक संहितामा पनि। सो यो आयुर्वेद र योग खाली शरीर शारीरिक रोग को लागि मात्र होइन, हाम्रो आयुर्वेदमा जीवन का चार पाटाहरु हुन्छन् भन्ने कुराहरु छन्। ती सबै पाटाहरुलाई नै यसले चाहिँ रिप्रेजेन्ट गर्छ, शारीरिक सामाजिक मानसिक र आध्यात्मिक यी चारैवटा क्षेत्रमा पनि योग र आयुर्वेदले महत्त्वपूर्ण भूमिका खेल्दछ। जुन होम छ त्यसमा आशीष श्रेष्ठ हजुरलाई म यो भवन हस्तान्तरण कार्यक्रम सम्पन्न गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते, यस आठौँ अन्तर्राष्ट्रिय योग दिवसका कार्यक्रमको अध्यक्ष माननीय स्वास्थ्य मन्त्रीज्यू, सचिवज्यू, यस रत्नगर नगरपालिकाका मेयर साहबज्यू र सम्पूर्ण अतिथिज्यू, आज हामी यस चितवन जिल्ला रत्नगर नगरपालिकामा निर्माण भई सम्पन्न भएको रुरल फार्मेसी भवन निर्माण कार्यको हस्तान्तरण गर्ने भन्ने कार्यक्रम थियो। त्यस अनुसार म यो भवन निर्माण भएको भवन को केही विवरणहरू यहाँ प्रस्तुत गर्दछु। यो चाहिँ एक तल्ले भवन छ, करिब करिब यो 6.5 झुरमा निर्माण भएको छ। हामीले यसमा चाहिँ गार्ड भवन पनि एउटा बनायौँ, अन्डरग्राउन्ड पानी ट्याङ्की छ, यसमा पानी तान्ने पम्प, सोलर प्यानल, इन्भर्टर र इलेक्ट्रिक र सेनिटरी सहित सम्पूर्ण कामहरू सम्पन्न भएको छ। र यसको अन्तिम भुक्तानी रकम चाहिँ करिब 1,84,05,885 रुपियाँ छ। म यसै साथ यो फारम र यो भवन डाक्टर कोपिला अधिकारी कार्यालय प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। लाई चित्त बुझाएर आयुर्वेदिक अस्पतालको यो जग्गा जुन हाम्रो थोरै विवाद छ यसलाई हामी सर्वदलीय सहित नगरपालिकाले गर्नुपर्ने भूमिका कसरी मिलाउन पर्ने त्यो हामी जग्गाको समाधान गरेर हामी यो प्रदेशबाट हामीलाई यो आयुर्वेदिक औषधि उत्पादन केन्द्र 4 करोड र यो भवनलाई 4.8 करोड यो जुन बजेट हालिदिनु भएको छ स्वास्थ्य मन्त्री योलाई धन्यवाद दिन चाहन्छु। र हामी फेरि पनि यो जिल्ला स्तरीय आयुर्वेदिक अस्पताललाई संरक्षण गर्न नगरवासीले राहत पाउन हामी हिजो पुर्खाहरूले यो आयुर्वेदिक अस्पताल हिजो जडीबुटी टिपेर लगाइन्थ्यो भने आज हामीले चाहिँ जडीबुटी ल्याएर एउटा आधुनिकरण तरिकाले क्याप्सुल बनाएर खाने गरिन्छ, लाउने गरिन्छ। र यो आयुर्वेदिक अस्पताल चाहिँ हामीलाई यो चितवनवासी मात्रै नभए यो यो प्रदेशमा पनि हामीले यो यो आयुर्वेदिक अस्पताल रत्नगरलाई संरक्षण गरेर यसलाई वृद्धि गर्न सक्यो र यसलाई राम्रो बनाउन सक्यो भने हामी जनताले जसरी अहिले हामी बिहान स्वास्थ्यको लागि योग गरिन्छ, हामीले आफ्नो आफ्नो विधामा एक्सर्साइज गरिन्छ, त्यो नै स्वास्थ्य नै जीवन, स्वास्थ्य नै धन भन्ने एउटा स्लोगन पनि छ। त्यसै कारणले हामीले यो आयुर्वेदिक अस्पताल आज स्वास्थ्य मन्त्री पनि आउनु भएको छ, उहाँले हामीलाई अप्ठ्यारो पर्ने यो जुन आयुर्वेदिक अस्पताल अप्ठ्यारो पर्ने कुनै पनि निकायमा समस्यामा पुगाइदिनु हुन अनुरोध गर्दै मेरो छोटो भनाइहरू म यहीँ टुङ्गाउँछु। हस्त, नमस्कार, धन्यवाद। त्यसै गरी गोर्खा आयुर्वेदबाट हाम्रा प्रतिनिधिज्यू, मेडिकल रिप्रेजेन्टेटिभ, त्यसै गरी फ्लुर हर्बलबाट एकजना प्रतिनिधिज्यू आइदिनु होला, त्यसै गरी लाइफ फार्माबाट उद्योग वाणिज्य सङ्घबाट हो, उहाँलाई पनि एकचोटि ताली बजाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यालय परिसरमा अहिले जुन एउटा फुलको गमला, सबैजना बसौँ, कृपया सबैजना बसौँ एकैछिन,
यो फूलको जुन गमला देख्नु भएको छ यो यहाँ नियमित सेवाग्राहीहरूले सहयोग गर्नुभएको छ। कृपया एकचोटि सबैजनाले उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। र आजको यस 8 अन्तर्राष्ट्रिय योग दिवसमा विशिष्ट अतिथिको रूपमा हाम्रो माझ उपस्थित हुनुभएका श्रीमान सचिवज्यू स्वास्थ्य मन्त्रालय बागमती प्रदेश आदरणीय श्री बद्रीबहादुर खड्का सरलाई म विशिष्ट अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो शुभ अवसरमा दुई शब्द बोल्ने मौका पनि दिनुभएको छ। यसअघि म एकपटक आएको थिएँ यस केन्द्रमा, अहिले धेरै रूप चेन्ज भइसकेको रहेछ, झन् झन् राम्रो हुँदैछ हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्र र आयुर्वेद औषधि उत्पादन केन्द्र पनि हामी यहीँ नै स्थापना गर्दैछौँ। अब यो अहिलेको जमाना कस्तो छ भने सरुवा रोगभन्दा नसर्ने रोगले धेरै मान्छेहरू मरिरहेको अवस्था छ। 100 मान्छेमा 70 नसर्ने रोगको कारणले मरिरहेको छ हाम्रो नेपालमा। हाम्रो चितवन जिल्ला पनि त्यही स्थितिमा छ। त्यो नसर्ने रोगहरू खास गरिकन अहिले यो गुरुले पनि भनिसक्नु भएको छ, डायबिटिज, मुटु रोग सम्बन्धी कारणले, क्यान्सर रोगको कारणले, अनि श्वास प्रश्वास रोग खास गरिकन पुरानो दम दीर्घ रोगको कारणले चाहिँ 80% मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। त्यसले गर्दा यो रोगलाई चाहिँ औषधि गरेर साध्य छैन। यी चारवटा रोगहरूलाई औषधि गर्न थाल्यो भने हाम्रो घर बास सबै सकिएको अवस्था छ, तैपनि हामी बचाउन सकिरहेको अवस्था छैन। सबै जनताहरू लागेका छन्, सबै सरकार लागेको छ, तर पनि यो चारवटा रोगले धेरै सताइराखेको अवस्था छ। ती रोगबाट बच्नको लागि सबभन्दा राम्रो उपाय भनेको नै योग हो। योग गर्न नै सबैभन्दा राम्रो उपाय हो। यसले रोग लाग्नबाट पनि बचाउँछ र रोग लागिसकेको अवस्था छ भने रोग हटाउन पनि यसले सहयोग गर्छ। त्यसले गर्दाखेरि यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम दैनिक रूपमा यो आयुर्वेद स्वास्थ्य केन्द्रले सञ्चालन गरिराखेको रहेछ, धेरै खुसी लागेको छ। यसलाई निरन्तर गर्नुहोला, आफ्नो घर घरमा पनि गर्न सक्नुहुन्छ, यहाँ यो गुरुले सिकाउनु भएको छ, यसलाई घर घरमा पनि नियमित रूपमा गर्नुहोला। आफ्नो स्वास्थ्य, अहिले मेयर साहबले पनि भन्यो स्वास्थ्य नै धन हो, स्वास्थ्य रह्यो भने मात्रै सबै कुराहरू रहने हो। त्यसले गर्दाखेरि हामीले यो स्वास्थ्य संस्थालाई पनि सबलीकरण गर्न विभिन्न प्रयासहरू गरिरहेका छौँ। यस आर्थिक वर्षदेखि आयुर्वेदको औषधि चाहिँ बाहिरबाट किन्न नपर्ने गरी हामीले यहीँ नै उत्पादन गर्ने भनेर आयुर्वेद औषधि उत्पादन केन्द्र स्थापना गर्ने भनेर प्रदेश सरकारले नीति तथा कार्यक्रममा पनि व्यक्त गरिसकेको अवस्था छ, प्रतिबद्धता र बजेट पनि गरिसकेको छ। हामीले आयुर्वेद औषधि उत्पादन केन्द्रको लागि बेग्लै बजेट एलोकेसन गरेका छौँ यो वर्षदेखि। त्यसै गरी आयुर्वेद स्वास्थ्य केन्द्र पनि अब अहिले जुन रूपमा छ त्यो त बाटो पारिपट्टि हामी चाहिँ नयाँ बिल्डिङ बनाउँदैछौँ। यहाँहरूले अहिले बाहिर बसेर योग गर्नु परिरहेको अवस्था छ। अब त्यो बिल्डिङ बनिसकेपछि योगको कक्ष बेग्लै भित्र प्लान गरिएको अवस्था छ। त्यो बिल्डिङ सकेसम्म छिटो बनोस् भन्ने कक्षमा छौँ हामी। यहाँहरू सबैको सहयोग पनि चाहिन्छ हामीलाई, यहाँहरूको सहयोग बिना हामी सरकारले मात्रै केही गर्न सक्दैन। यहाँ सबैको सहयोगले छिटोभन्दा छिटो बनाउने प्रयास गर्छौँ। सायद साउनमा हामी टेन्डर आह्वान गर्छौँ, टेन्डर परिसकेपछि धमाधम बन्ने कार्यक्रम हुन्छ र नयाँ बिल्डिङ भइसकेपछि यहाँहरूलाई पनि योग गर्नु, यहाँका आयुर्वेद सम्बन्धी उपचार कार्यक्रमहरू चाहिँ सुलभ तरिकाले, सजिलो तरिकाले प्राप्त गर्नुहुनेछ। एकदमै खुसी लागेको छ, म धेरै कुराहरू नराखौँ। यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय स्वास्थ्य मन्त्री बागमती प्रदेश आदरणीय श्री निमा लामाज्यूलाई म प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका मन्त्रालयका हाम्रै मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यूले यो जुन रिजोल्युसन टेबल गर्नुभयो र आजकै दिन यो पास भएर यो अहिले 21 जुनलाई यो अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाइरहेको छ र यस कार्यक्रमलाई जिल्ला आयुर्वेदिक कार्यालय चितवनले पनि आजको यो दिन बिहानैदेखि र यहाँले 3 हप्ता अगाडिदेखि 21 दिनदेखि यो योग शिविरलाई यहाँ सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा सर्वप्रथम म जिल्ला आयुर्वेदिक कार्यालय चितवनलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले आजको यो कार्यक्रममा, विशेष कार्यक्रममा मलाई पनि यहाँहरूसँगै उपस्थिति हुने जुन अवसर दिनुभएकोमा आयोजक सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो योग दिवस र योग
र अन्तर्राष्ट्रिय रूपमै आजको यसपालीको योगको जुन थीम छ अङ्ग्रेजीमा योग फर ह्युमेनिटी र यसलाई मानवताको लागि योग भनेर आजको यो जुन अन्तर्राष्ट्रिय रूपमै सबै देशहरूमा यो आज मनाउँदै गइरहेको छ र यो योगको महत्त्वको बारेमा सबैलाई र हिजोको दिनमा हामीले हाम्रो जस्तो देशहरूले हामीलाई अरू वैकल्पिक ओहरू के अरे सेवाहरू नभइरहेको अवस्थामा हामीले पहिलादेखि नै यो चिजहरू हामीले प्र्याक्टिस गरिरहेको अवस्था हो र अहिले अन्तर्राष्ट्रिय रूपमा नै अहिलेको यो तपाईँको यो 21औँ शताब्दीमा आउँदाखेरि यो योगलाई अन्तर्राष्ट्रियकरण गरेर विश्व समुदायले यो योगको महत्त्वको बारेमा बुझेर यो योग दिवस मनाइरहेको छ र योगले यो योगाले हाम्रो मानव जीवनलाई पुर्याइरहने जुन किसिमको फाइदा छ हाम्रो स्वास्थ्यलाई पुर्याउने फाइदा छ त्यसको विषयमा यहाँहरूले पनि बुझ्नु जरुरी छ र अघि यहाँ म आउँदै गर्दाखेरि यहाँ तपाईँहरूले जुन हिसाबले आजको बिहान र त्यो 21औँ दिनदेखि तपाईँहरूले जुन योग गरिरहनु भएको छ यसले पक्कै पनि तपाईँहरूकोलाई स्वस्थ रहनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ र जीवनमा योगले पुर्याउने जुन फाइदाहरू छ त्यसलाई म भरपूर रूपमा तपाईँहरूले पनि उपभोग गर्न हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो योगलाई र अहिलेको हाम्रो जीवनयापन र तपाईँको यो हाम्रो लाइफस्टाइलहरूले गर्दाखेरि यो योग झन् महत्त्वपूर्ण हुँदै गइरहेको छ र त्यसलाई पनि बागमती प्रदेश सरकारले यो आयुर्वेदिक चिकित्सालयलाई यो यसलाई यसको महत्त्वले बुझेर हामीले यसपालिदेखि यो सम्पूर्ण हाम्रो 13 जिल्लामा रहेको बागमती प्रदेशको 13 जिल्लामा रहेको यो आयुर्वेदिक केन्द्रहरूलाई हामी बिस्तारै अब आयुर्वेदिक अस्पतालको रूपमा डेभलप गर्नको लागि हामीले मन्त्रालयलाई त्यतातर्फ काम अगाडि बढाइरहेको र यो तपाईँको यो रत्ननगरको चितवनको यो बकुलर यो तपाईँको यो उसमा हामीले यसमा यही वर्षदेखि यही वर्ष नै यहीँबाट यो आयुर्वेदिक औषधिहरू तपाईँको उत्पादन गरेर 13 जिल्लामा हामीले सप्लाई गर्ने पनि हामीले यसपालिको कार्यक्रममा राखेको छौँ त्यसो भएको हुनाले म यो जिल्ला आयुर्वेदिक केन्द्र र यहाँको रत्ननगर नगरपालिकाका प्रमुखज्यू मेयर र वडाध्यक्ष सबै जनप्रतिनिधिज्यूहरूले म के अनुरोध गर्न चाहन्छु भने हामीले रत्ननगरबाट नै यो आयुर्वेदिक केन्द्रको तपाईँको यहाँबाट औषधि उत्पादन गरेर हामीले सप्लाई गर्ने भएको हुनाले तपाईँहरू सबैले यो कार्यलाई तपाईँको यो कार्यक्रमलाई यसलाई सफल बनाउनको लागि तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिकाको मैले अपेक्षा गरेको छु र त्यति मात्र नभइकन यहाँ रत्ननगरमा हामीले यो योगलाई विशेष प्राथमिकता राखेर यसपालिको बजेट गत वर्षको भन्दा हामीले ठ्याक्कै डबल बनाएर यो आयुर्वेदिक औषधालय र आयुर्वेदिक केन्द्रहरूलाई नै प्रायोरिटी राखेर हामीले बजेटको पनि यसलाई तपाईँको डबल बनाएर हामीले वृद्धि गरेको छौँ त्यसो भएको हुनाले यो योग जसले गर्दाखेरि हिजो हामी अहिलेको यो हामी विगतका 2 वर्ष हामी एकदमै तपाईँको पीडामा यो कोभिड महामारीको पीडामा हामी छौँ तर र यो योगले गर्दाखेरि कोभिड महामारीसँग जुझ्नको लागि जुन किसिमको यो योगहरूले गर्दाखेरि हामीलाई तपाईँको स्वस्थ रहनको लागि र कोभिड महामारीसँग जुझ्नको लागि हामीलाई जुन फाइदा पुगेको छ त्यसले गर्दाखेरि पनि यो कोभिड महामारीको कारणले गर्दाखेरि पनि स्वास्थ्य क्षेत्रलाई हेर्ने दृष्टिकोण हामी सबैको परिवर्तन भइसकेको अवस्था हो यो योगलाई हामीले कुनै दिवसको बारे अन्तर्राष्ट्रिय दिवस पारेर गर्ने मात्र होइन हाम्रो डेली लाइफमा हाम्रो तपाईँको निरन्तर हाम्रो दैनिक जीवनमा पनि यो योगहरू हामीले निरन्तर गर्नु जरुरी देखिन्छ जसले गर्दाखेरि हाम्रो एउटा भनाइ छ प्रिभेन्सन इज बेटर देन क्योर भन्छ हामीले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नै नदिनु यो उत्तम उपाय भएकोले पनि यो योगले गर्दाखेरि हामीलाई त्यो धेरैवटा रोगहरूबाट बचाउने अघि यहाँ तपाईँहरूलाई प्रशिक्षण दिने योग गुरुजीले पनि त्यो धेरै कुराहरू राखिसक्नु भएको छ र योगको कारणले गर्दाखेरि जुन किसिमको हाम्रो स्वास्थ्यमा पर्ने जुन बिरामीहरू हामीलाई त्यो देखा पर्छ योगले गर्दाखेरि यो अभ्यासले गर्दाखेरि त्यस्तो धेरैवटा रोगहरूबाट बाहिर राख्नको लागि टाढा राख्नको लागि हामीलाई फाइदा पुर्याइरहेको हुन्छ त्यसो भएको हुनाले यसको महत्त्वलाई यो अबको यो जुन किसिमको हाम्रो अहिलेको लाइफस्टाइल छ हाम्रो अहिलेको जो जीवनोपयोगी जुन छ त्यसलाई झन् अहिलेको अवस्थामा योग र यो आयुर्वेदिक चिकित्सालयको जुन महत्त्व झन् झन् दिनौ दिन
बढ्दै गइरहेको छ। यहाँ हाम्रो ठाउँमा मात्र नभएकन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको महत्त्व झन्झन वृद्धि हुँदै गइरहेकोले पनि हामीले यसलाई हामीले अन्तर्राष्ट्रियकरण सफल भइसकेको छौँ। युएनले यसलाई तपाईँको यो रिजोल्युसनलाई पास गरेर यो अब अन्तर्राष्ट्रिय भरि नै यो योग दिवस मनाउने आजको दिनलाई जुन गरेको छ त्यसले गर्दाखेरि पनि यो हाम्रो योग र तपाईँको यो आयुर्वेदिक चिकित्सा प्रणालीलाई विश्वले तपाईँको यसलाई अँगालेको छ। महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवनको तर्फबाट यहाँहरू सबैमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र पुनः आगामी दिनमा पनि हाम्रा हामीलाई यस्तै किसिमको साथ र सहयोगको अपेक्षा राख्दै म आजको यस कार्यक्रमको सभापति आदरणीय डाक्टर कोपिला अधिकारीज्यूलाई यस कार्यक्रममा आफ्नो सभापतित्वको मन्तव्य राख्दै आजको यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद। जय हरि। सकारात्मक ऊर्जाले यहाँ उपस्थित हामी सम्पूर्णमा मानव सेवामा सधैँ समर्पित हुने र आफ्नो पेसाप्रति इमान्दारितापूर्वक लाग्नको लागि सकारात्मक ऊर्जा प्राप्त होस् भन्ने सद्भाव राख्दै म यस कार्यक्रममा आफ्नो मन्तव्य राख्न चाहन्छु। शुभ प्रभात, हार्दिक नमन। आज हामी हाम्रो लागि एउटा एकदमै महत्त्वपूर्ण दिन, हामीले एउटा सन्दर्भ मात्र आठौँ अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भ पारेर हामीले यो कार्यक्रम राखेका छौँ। हाम्रा अभिभावक, हाम्रा माननीय मन्त्रीज्यू, सचिवज्यू, स्वास्थ्य निर्देशनालयका शाखा प्रमुखज्यूहरू, स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सकहरू, उहाँले निरन्तर रूपमा विगतमा लामो समयदेखि हामीलाई मार्ग अनुगमन गर्ने, मार्गनिर्देशन गर्ने, यसो गरौँ यसो गर्दा आयुर्वेदको सेवाप्रति सेवाग्राहीहरूको आस्था विश्वास बढ्छ, गुणस्तरीय चिकित्सा सेवा दिन सकिन्छ भनेर निरन्तर रूपमा हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। र उहाँहरूकै सद्भाव, सहयोग र सदिच्छाले गर्दा हामीले आयुर्वेद औषधि उत्पादन केन्द्र र आयुर्वेद अस्पताल निर्माणका लागि बजेट पनि प्राप्त गरिसकेका छौँ। उहाँहरूको विश्वासलाई कायम राख्दै हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिनुभएको समय सीमाभित्र हामीलाई तोकिएका, हामीलाई दिएका अख्तियारहरू हामीले सम्पन्न गरेर एउटा भनौँ न हाम्रो विनियोजित बजेट चाहिँ साँच्चीकै आवश्यकता थियो है भन्ने कुरा हामी देखाउनको लागि हामी लागिपर्नेछौँ। यसमा यहाँहरूको भविष्यमा पनि साथ, सहयोग र मार्गदर्शनको हामी सबै अपेक्षा गर्दछौँ। आज यस अन्तर्राष्ट्रिय योग दिवसको दिनमा मैले धेरै कुरा राख्न चाहिनँ। विशेष हामीले यो जेठको 17 गते सुर्तिजन्य पदार्थ विरुद्धको दिवस, किन सुर्तिजन्य पदार्थ चाहिँ नसर्ने रोग व्यवस्थापनको लागि सुर्तिजन्य पदार्थ सेवन नगर्नु भन्ने एउटा चाहिँ एक नम्बरमा पर्छ। त्यही दिवसलाई उपलक्ष्य मानेर हामीले नसर्ने रोग व्यवस्थापनमा सहयोग गर्न सकियोस् भनेर चाहिँ यो कार्यक्रम सुरुवात गरेका थियौँ। आज 21 दिन भयो, समयले, वातावरणले पनि हामीलाई एकदमै साथ दिएको छ। 21 दिनमा एक दिन मात्र छिटपुट पानी पऱ्यो, त्यो पनि यो कार्यक्रम सकिन लाग्दा र यतिसम्ममा यो कार्यक्रमलाई सफल बनाउनलाई एकदम बिहान 5 बजेदेखि उठेर कट्नु भएको मेरा कार्यालयको सम्पूर्ण कर्मचारी सहकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जो सहभागीहरू आउनुभएको छ, धेरै हाम्रो महिला स्वयंसेविका दिदीहरू पनि आउनुभएको छ, अन्य आमा दिदी बहिनीहरू, बुवाहरू, दाजुहरू जो पनि आफ्नो स्वास्थ्य समस्यालाई समाधान गर्न खुला आकाश हुने हामीले एउटा छत पनि दिन सकेका छैनौँ। यो भन्न राज्यले हेरिरहेको छ, हेर्दैछ हामीलाई विश्वास छ। नगरपालिका पन्नेबाट पनि आश्वासन आएको छ। यदि अञ्चलित आयुर्वेद विज्ञज्यू, स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सकज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरू हामीलाई सधैँ साथ सहयोग दिनुभएको छ। चितवन जिल्लामा आयुर्वेदलाई अगाडि बढाउने यहाँहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। जब जब समस्या पर्छ यहाँहरूले त्यसलाई उजागर गरिदिनुहुन्छ, समाजमा एउटा सत्य तथ्य राखिदिनुहुन्छ र हामीलाई पनि पुनः अगाडि बढ्न सजिलो भएको छ। यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै एउटा सानो, किन हामीले सचिवजीले भन्नुभयो
आउँदै जति जति आउँछ त्यति त्यति राम्रो भएको देखेको छु। यो राम्रो भएको कुनै एउटा व्यक्तिले हैन, म एउटा कार्यले प्रमुख हैसियतले मैले हामी प्लानिङ गरौँला केही गरौँला तर इम्प्लिमेन्टेसन चाहिँ यहाँ रहेका सम्पूर्ण कर्मचारीहरूले दत्तचित्त भएर एउटा समय सीमाभित्र 10 मार्च भन्ने सरकारी कर्मचारीको जुन एउटा मानसिकता छ त्यसलाई बिर्सिएर आफ्नो कर्तव्यमा जति बेला पनि लागिरहनु भएर खट्नुभएकाले नै हामीले यो परिवर्तन देखाउन सकेका हौँ। उहाँहरूको त्यो टिमवर्कलाई उहाँहरूको त्यो एकदम हार्डवर्कलाई चाहिँ सम्मान गर्दै मैले मन्त्रीज्यूलाई सानो अनुरोध गर्न चाहेँ। माननीय मन्त्रीज्यू, म चाहिँ आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई नवीन तिमिल सिन्हा लक्ष्मी सुवेदी आपा तपाईँले ताली बजाएर उहाँको कार्यको सम्मान गरौँ। जीवन बाबु घिमिरे रमा शर्मा पढे उहाँ आज उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मैले आफ्नो अभिवादन गर्न चाहन्छु। हुम कुमारी देवाली आजको कार्यक्रमको समावेश पनि हुनुहुन्छ। हुम कुमारी देवाली हाम्रो कार्यालयमा जेका कलका पार्टी प्रयोग शालाका कर्मचारी रिना कुमारी यादवज्यू, आज हाम्रो दुईजना चिकित्सकहरू डाक्टर पूजा आर्या र डाक्टर रुपी हुनुहुन्न, उहाँहरूलाई पनि म यसै कार्यक्रममा धन्यवाद दिन चाहन्छु। यस कार्यालयका आज हाम्रो कार्यक्रममा नागरिक आरोग्य केन्द्रबाट जम्मा एउटाबाट मात्र उपस्थिति भएको थियो, धेरै ठाउँमा आफ्नै कार्यक्रम भएको हुनाले उहाँहरू आउन सक्नु भएन। हामी भर पनि दिन पुग्छौँ होला, यो हाम्रोमा कति मानवीय कमी कमजोरीहरू छन्, यसलाई अर्को पनि निमन्त्रण हुन्छ, त्यसलाई पनि दोस्रो प्राथमिकतामा राखेर यहाँ उपस्थित भइदिनु भएका भएकोमा वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यू लगायत वर्तमान अध्यक्ष कमल प्रसाद वरी साथै आजका योग गुरु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण योग गुरु साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। चितवन जिल्लामा हामी 16-17 जना आयुर्वेद चिकित्सकहरू छौँ, उहाँहरूको प्रतिनिधित्व गरेर पाल्नुभएका डाक्टर नितेश कण्डलजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको निष्ठा प्रतिष्ठाले आयुर्वेदको चाहिँ एउटा सम्मानित अवस्था चाहिँ चितवनमा हामी भन्न सक्छौँ। यो कुरा मैले मन्त्रीज्यूलाई पनि जानकारी गराउन चाहेँ र औषधि उत्पादक कम्पनीका प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै मेरो आजको यो मन्तव्य यहीँ पुर्याउन चाहन्छु। सम्पूर्णमा हार्दिक नमन, जय आयुर्वेद। कार्यक्रम समापन भएको घोषणा पनि म यही भएर गर्न चाहेँ। नमस्कार।